नमस्कार, कुराकानी छलफल र बहसको साझा चौतारी कार्यक्रम भलाकुसारीमा म शंकर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलरामजी श्री सरस्वतीज्यू। अध्यक्ष रूपन्देही एफएममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मेरो मुख्य विषय त परमात्मा हो, किनभने परमात्मा पहिला पनि अहिले पनि पछि पनि र सबैको वास्तव स्वरूप पनि पहिले पनि अहिले पनि पछि पनि परमात्मा मात्रै भएको हुनाले परमात्माको विषयमै मेरो दिनचर्या बितिराखेको छ। ए, त्यसैमा यहाँको दैनिकी त्यस्तै छ। अहिले अब हामी साउन महिना छ, बाढी पहिरोको यतातिर वर्षायामको समय छ, बाढी पहिरो डुबानका समाचारहरू दैनिक आइरहेका छन्। अर्कोतर्फ कोरोनाको अझै कहर सकिएको छैन, चलिरहेछ। अब स्थानीय समुदायमै फैलिन सक्ने भन्ने खालका कुरा छन्, समुदाय स्तरमै अब फैलियो कि भन्ने कुरा पनि आइरहेछ। लकडाउन खुलेको पनि छ, अब होटलहरू रेस्टुरेन्टहरू चलेका छन्। भदौ 1 गतिबाट शिक्षण संस्थाहरू पनि अब सञ्चालनको कुरा आइरहेको छ। अब अर्कोतर्फ नाग पञ्चमी पर्व सकिएको छ, पर्वहरू अब आउनु सुरु पनि छ। अब जनै पूर्णियाको नजिकै छौँ हामी, एकदम पूर्व सन्ध्यामा छौँ। खास यो रक्षाबन्धन जनै पूर्णिमालाई यहाँले कसरी लिनुभएको छ? यो यहाँ धार्मिक संस्थामा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। जनै पूर्णिमा भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। यो जनै पूर्णिमाको बारेमा बुझ्नुभन्दा अगाडि हामीले केही कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा के हो भन्दाखेरि, मानिसहरू जन्मिएको हुन्छ त्यो प्रकृतिबाट। अब त्यो जन्मिएको बच्चालाई कसरी सबभन्दा राम्रो गराउन सक्ने, त्यो भूमिका खेल्नुपर्ने हुन्छ र संसारमा सबैले खेल्दै आएका पनि छन् र जसको कारणले भविष्यमा तिनै बच्चा कुनै महात्मा हुने, कुनै प्रधानमन्त्री हुने, कुनै राष्ट्रपति हुने, ऋषि महर्षिको रूपमा रहने, ज्ञानीहरू हुने, विद्वानहरू हुने, त्यसको चाहिँ परिणाम हामीले देखि नै रहेका छौँ। त्यसको मूल कारण के हो भन्दाखेरि, यो संस्कार, संस्कारको व्यवस्था। अब यो सबै संसारमा यस्तो व्यवस्था छ, वैदिक सनातनमा पनि छ, इसाईहरूमा पनि छ, पारसीहरू आदिमा पनि छ, सबैमा छ। अब यो वैदिक धर्ममा अब मनुस्मृति, गौतम ऋषि आदिले, वेद व्यासले आदिले चाहिँ नि यो विभिन्न, कसैले 18 भन्नुभएको छ, कसैले 13 भन्नुभएको छ, र वेद व्यासले र वर्तमान चलनमा यो वैदिक सनातनमा 16 संस्कार छ। त्यो 16 संस्कार के छ भन्दाखेरि, यो प्रारब्ध जुन पहिलेदेखि पहिलेको वासनाबाट संस्कारबाट वर्तमानमा जुन जन्मिएको हुन्छ, ती नराम्रा दुर्गुणहरूलाई हटाउने एउटा पाटो हुन्छ भन्दाखेरि, अर्को चाहिँ नि त्यसलाई चाहिँ नि त्यो विघ्न बाधाहरू, ग्रह दशा आदि सबैलाई चाहिँ हटाएर त्यसलाई शुद्ध बनाएर फेरि त्यसलाई चाहिँ एकदमै ज्ञानमय, धर्ममय, परमात्मामय, ईश्वरमय बनाएर अनि भविष्य उज्जवल गराउने त्यस्तो भूमिका हुन्छ संस्कारमा। अब यसमा जस्तो अब इसाईहरूमा पनि बैप्टाइज भन्ने शब्द छ, त्यसमा के छ भन्दाखेरि, यो चाहिँ नि राम्रोमा परिवर्तन गर्नलाई, जीवनशैलीलाई राम्रो गर्नको लागि, त्यो पारसीहरूमा आदिमा पनि छ। यो बप तिस्म भन्ने चाहिँ छ, यो चाहिँ के हो भने, त्यहाँ तिमी ईश्वर पुत्र हौ भनेर त्यसरी संस्कार राम्रो बनाउने परिपाटी विभिन्न सम्प्रदायमा छ र यो वैदिकमा पनि निश्चित रूपमा छ। ती 16 संस्कारमध्ये अब 16 संस्कारमा पनि अब के भन्दाखेरि, जस्तो
गर्भाधानको सुरुबाट हुन्छ। पहिला चाहिँ नि चाहिँ पुरुष र महिलाबाट गर्भाधानबाट त्यो गर्भाधान पनि राम्रो होस् भन्ने त्यस्तो चाहिँ नि छ। त्यसपछि फेरि यो ढाई तिन महिनामै गर्ने एउटा पुंसवन भन्ने छ, त्यसमा अब त्यो छोरा हुने कि छोरी हुने त्यो निर्धारणको अवस्था हो। त्यसमा चाहिँ राम्रो होस् वा आफूले के चाहिएको छ त्यही चाहिँ होस् भन्ने त्यस्तो चाहिने एउटा प्रक्रिया छ। अनि फेरि त्यसपछि अब 6-8 महिनामा गर्ने प्रक्रिया छ त्यो उसमा गर्भ अवस्थामै। अनि त्यसमा चाहिँ नि त्यो विघ्न बाधा केही नआओस् राम्रो होस् पेटको बच्चा भन्ने त्यस्तो चाहिने छ। त्यसपछि जन्मदाको बेलाको चाहिने जुन छ त्यो नाल काट्नेहरू सरसफाइहरू अनि त्यहाँबाट यो घिउ महहरू चटाउने त्यो आदि छ राम्रोको लागि। त्यो त फेरि त्यसपछि चाहिँ नि अब यो अब 11 दिनमा नामाकरण गर्ने राम्रो नाम राख्ने त्यस्तो छ। फेरि त्यसपछि अब त्यो 9-10 महिना बसेमा रहेको त्यो गर्भमा कपालहरूमा अनेक विषादीहरू हुनसक्छ भने त्यसलाई चाहिँ फेरि चाहिँ खौरने एउटा प्रक्रिया छ। अनि पछि अगाडि बढेर अब यो मुन्डन चाहिने अब यो चाहिने यो कानमा चाहिँ कान छेडेर लगाउने यस्तो पनि छ। अनि त्यसपछि यो कपाल खौरे पनि भइहाल्यो। अनि यही क्रममा चाहिने यो उपनयन भन्ने छ जुन चाहिँ यो जनै पूर्णियासँग सम्बन्धित छ। उपनयन वर्तमन्द यो चाहिने प्रसङ्ग छ। अब यो चाहिने अब यो अब 16 संस्कारमध्ये अब त्यसपछि पनि अब विद्यारम्भ अब विद्याको सुरु गर्ने अनि अनि त्यसपछि चाहिने पढाइमा चाहिने लगाउने अनि त्यसपछि पढाइ भइसकेपछि ठुलो समारोहपूर्वक विभूषित गर्ने अनि त्यसपछि बिहादान गर्ने अनि त्यसपछि अन्त्येष्टिसम्म पनि छ यो अन्तिम 16मा यसरी 16 संस्कार हाम्रो यो उसमा वैदिकमा छ। भनेको यो 16 संस्कार मध्येभित्रै पर्छ यो पनि, यो संस्कार जुन आयु उपनयन भन्नुभयो व्रतबन्धका कुरा भयो जुन कपाल खौरनीसम्मका कुरा भयो जन्मिएदेखि अथवा गर्भधानदेखि लिएर जुन प्रजनन स्वास्थ्यदेखि लिएर त्यो त्यो समयदेखि लिएर यहाँसम्म आउँदाखेरि यो संस्कारभित्र पर्छ यो जनै पूर्णिमा त्यसैसित जोडिन्छ। एकदमै यो उपनयनमा के पर्छ भन्दाखेरि यो अब यो चाहिँ नि अक्सर यो श्रावण श्रावणको शुक्ल पक्ष पूर्णिमाको सन्दर्भमा यो चाहिँ नि गरिया हुन्छ। यसमा यो ठुलो महत्त्व छ यो श्रावण शुक्ल पक्ष पूर्णिमाको। यसमा विभिन्न जातिले ठुलो पर्वको रूपमा यसलाई मनाइया हुन्छ। जस्तो अब नेवारी जातिमा पनि यसमा यो गुपुन भन्ने छ एउटा। यसमा के हुन्छ भन्दाखेरि यो यो पृथ्वीमा चाहिने यो दुष्ट चाहिने जो सबैलाई दुःख दिने जो राक्षस हो त्यसलाई घन्टा गर्न भनिन्छ। यसलाई चाहिँ यो भ्यागुताले चाहिँ मारेको प्रसङ्ग छ र यसरी सबैलाई सुख शान्ति दिएको छ। त्यसैले यो चाहिने यो श्रावण पूर्णिमामा शुक्ल पक्ष पूर्णिमामा चाहिँ भ्यागुतालाई यो भात खुवाउने वचन रूपमा पनि लिइन्छ। यस्तै हरेकमा जस्तो यो आज आज राखी भन्ने पनि यो चाहिने यो राखी भन्ने पनि यो ठुलो महत्त्वको जस्तो दसैँ तिहार भाइटिका जस्तो लगाउने प्रचलन छ। राखी पनि लगभग त्यस्तै ठुलो पर्वको रूपमा चाहिँ नि यसलाई अत्यन्त श्रद्धाले अत्यन्त महत्त्वले चाहिँ नि यसमा चाहिँ नि गरिया हुन्छ। अनि जस्तो यहाँ यसैमा जस्तो अब रक्षाबन्धनमा जस्तो डो जनै लगाउने जनै फेर्ने नयाँ जनै लगाउने पुरानो फाल्ने जुन खालको पद्धति छ त्यसपछि हातमा डोरो बाँध्ने ज्वाइँ चेला पण्डित भान्जा लगायतबाट यो जुन खालको डोरो बाँध्ने चलन छ हातमा अब यो एकातिर छँदैछ यो चल्दैछ। अर्कोतर्फ भनेको यहाँले अघि पनि प्रसङ्ग कोट्याउनु भयो राखी बाँध्ने अर्को छ फेरि अब यो दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन पनि त्यसै दिन छ यो जनै पूर्णिमाको दिन रक्षाबन्धनकै दिन यसलाई कसरी छुट्याउन सकिन्छ अब यो यो दुईवटा राखी र यो रक्षाबन्धनको डोरो। यसमा के छ भन्दाखेरि यसमा यो जस्तो दिदी बहिनीहरूले जुन चाहिँ नि यो राखी बाँधिन्छ त्यसमा चाहिँ नि एकदम तेज बढोस् बुद्धि बढोस् स्वास्थ्य निरोगी होस्
दीर्घायु होस् सबै कुरा राम्रो होस् भन्ने यस्तो शुभकामना गरिन्छ। अनि यतातिर दाजुभाइहरूले पनि आफूले गच्छे अनुसार सकेको चाहिने दिदी बहिनीहरूलाई चाहिने यथाशक्ति दिने श्रद्धाले प्रेमले स्नेहले दिने यस्तो प्रचलन छ। अनि यो अब रक्षाबन्धन छ जो यसलाई डोरी बाँध्ने हातमा यो छ। अब यो यसमा पनि के छ भन्दाखेरि यो बाली राजालाई लडाइँमा जानुको अगाडि गुरुले चाहिँ त्यो धागो बाँधिदिनु भएको तिम्रो राम्रो होस् सबै कुरा राम्रो होस् भनेर यसमा चाहिँ नि एकदमै शुभेच्छामा आशीर्वाद प्रकट भएको हुन्छ र यसले चाहिँ नि विघ्न बाधाहरूलाई चाहिँ नि छेक्छ र आफ्नो राम्रोपट्टि चाहिँ अगाडि गइरहन्छ। यसैले यो रक्षाबन्धन अनि अब यसमा यो चाहिँ जनै पूर्णको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि यो चाहिँ नि यसलाई द्विज भन्छ। यो चाहिँ नि मानिसको दोस्रो जन्म भनेको छ। यसमा यो जनै लगाउनुबाट मानिसको दोस्रो जन्म भनेर भनिन्छ। किन भन्दाखेरि यो चाहिँ नि यो गुरुकुलसँग सम्बन्ध छ। यो चाहिँ जनै प्रणाम वर्तमान भन्ने कुराहरू किन भनेदेखि बुवा आमाहरूले त अब जन्म दिनुभयो, हुर्काउनु बढाउनु भयो, अब त्यसलाई चाहिँ त्यो कलिलो दिमागमा शुद्ध दिमागमा 5 वर्षदेखि 8 वर्षदेखि 11 वर्षदेखि अब यसलाई नि 24 वर्षभित्रसम्ममा यो चाहिँ नि के छ भने जनै लगाउने प्रक्रिया छ। यसमा जनै लगाउनेहरूले जनै लगाउनुहुन्छ, जनै नलगाउनेहरूले हातमा चाहिँ नि रक्षाबन्धन लगाउनुहुन्छ, राखी आदि लगाउनुहुन्छ र जनै धागोको जनै धागोको डोरो हातमा बाँधेर अथवा राखी बाँध्दैन अथवा त्यसले रक्षा गर्छ अथवा त्यसको भन्न खोजेको त्यही भन्न खोजेको यसको महत्त्व त्यहाँनिर छ। धागोलाई बुझेर जुन खालको मन्त्र उच्चारण गरेर ए न बद्धो बलि राजा दानवेन्द्र महाबल तनोत्तम प्रतिबन्धामी रक्षा माचल माचल भनेर जुन खालको मन्त्र उच्चारण गरेर जुन डोरो लगाइन्छ हातमा यदि रक्षा गर्छ अथवा यदि सुरक्षित हुन सकिन्छ भन्न खोजेको जस्तो जस्तो हामीले चाहिँ नि यो ढलोटहरू विभिन्न भनौँ न विभिन्न चाहिँ नि धातुहरूको हामीले चाहिँ नि मूर्तिहरू बनाउँछौँ त्यसमा चाहिँ नि यो मन्त्र अनुसार चाहिँ नि त्यसलाई उ गरेपछि प्राण प्रतिष्ठा गरेपछि त्यो के हुन्छ भन्दाखेरि त्यो एकदमै सक्रिय र एकदमै हुन्छ, क्रियाशील हुन्छ। त्यसैले चाहिँ नि यो जनै धागो यिनीहरू चाहिँ नि ओम मन्त्र आदिले अनेक मन्त्रले चाहिँ नि यसलाई पुजिएको हुन्छ यज्ञ आदिमा। यसैले चाहिँ नि पुजिएर के हुन्छ भने ती चाहिँ नि जनैहरू ती चाहिँ नि धागाहरू त्यो एकदमै सशक्त हुन्छन्, तिनीहरू अत्यन्त बलवान हुन्छन्। त्यस कारण त्यसलाई चाहिँ नि श्रद्धाले चाहिँ नि जसले लगाइन्छ लगाउने जसले लगाउने प्रचलन छैन उहाँहरूले स्वीकार गर्ने यसलाई। यसरी गर्नाले लगाउनेलाई पनि उत्तिकै फाइदा हुन्छ र यस श्रद्धा र समर्थन गर्नेलाई पनि उत्तिकै फाइदा हुन्छ। त्यस कारणले चाहिँ नि यो कस्तो हो भन्दाखेरि चाहिँ नि यो चाहिँ नि यो संस्कार यो चाहिँ नि व्रतबन्ध रक्षाबन्धन चाहिँ पूर्णिमा राखी आदि जो जो यो चाहिँ संस्कार छ यो विद्या अध्ययन गुरुकुल मान्ने यो गायत्री मान्ने सुन्ने दिन पनि यही यही प्रसङ्गमा हो। किनभने गुरु कहाँ गइन्छ, गुरु कहाँ गएपछि गुरु भनेको त अन्धकारलाई नाश गरेर उज्यालो दिनेलाई गुरु भनिन्छ। अर्थात् यो संसार भनेको त अन्धकारको रूप हो, जस्तो रातिमा औँसीको रात हुन्छ त्यस्तै यो रूप हो। किनभने यसमा त संसारमा त जन्म मरण छ नि, जन्म मरण छ, बुढापा छ, रोग व्याधि छ, अनेक छ, यहाँ त दुःख चिन्ता कसले कष्ट छ। तर हाम्रो यो मौलिक स्वभाव त होइन नि, हाम्रो मौलिक स्वभाव त के हो भनेदेखि सधैँ रहिरहने, सधैँ स्वयं प्रकाशले नजिल्यमान भइरहने, सधैँ आनन्द रूपले रहने रहिरहने। वास्तवमा हाम्रो मौलिक स्वरूपमा त मृत्यु छैन नि, जन्म पनि छैन, मृत्यु पनि छैन, हामी त अविनाशी हौँ सबै सबै सबै। त्यो त मानिसमा जन्म भएको कारणै के हो भन्दाखेरि परमात्मालाई बुझ्न बुझेर परमात्मामा परिवर्तन भएर अमर हुनको लागि हो सबै मानिसलाई। त्यस कारणले यसलाई चाहिँ संस्कार यो जनै आदि लगाउने, धागो लगाउने, राखी आदि लगाउने यो संस्कार हो। यो चाहिँ किन यस्तो प्रचलन भयो भन्दाखेरि चाहिँ जस्तो दृष्टान्तमा चाहिँ नि यो फलामको डल्लो जुन हुन्छ त्यो चाहिँ नि समुद्रमा नदीमा पानीमा राख्यो भने
त्यो डुब्छ तले गएर खस्छ। यस्तो माथि हामी हावामा राख्यौँ भने तलै खसेर जमिनमा आइहाल्छ तुरुन्तै तुरुन्तै। तर त्यसैलाई त्यही डल्लोलाई तताएर पिटपाट गरेर त्यसलाई चाहिँ नि पानी जहाज बनाइयो भनेदेखि त्यो के हुन्छ भने कहिले पनि डुब्दैन, सधैँ चाहिँ पानीमाथि नै तैरिरहन्छ। त्यस्तै अब त्यो चाहिँ नि अब त्यसलाई चाहिँ एकदमै यन्त्रको रूपमा बनाएर गरेर गऱ्यो भनेदेखि चाहिँ नि आकाशमा त्यही लोहा चाहिँ नि उड्छ, उड्न पनि सक्छ, वायुयान भनिन्छ। हुनाले चाहिँ नि जसरी चाहिँ नि एउटा लोहा स्वतः डुब्नेवाला हो, त्यसलाई अनेक पिटपाट गरेर अनेक प्रकारले त्यसलाई चाहिँ नि जलयान वायुयान गराएर हामीले चाहिँ नि परिपूर्ण उपयोग लिन हामीले चाहिँ जसरी सक्छौँ, त्यसरी यो उपनयन वर्तमान जनै अनि यी आदि जो कुराहरू छ, गायत्री मन्त्र आदि यो कुराहरू के छ भन्दाखेरि यो मानिसलाई चाहिँ नि मानिसबाट परमात्मा बदलिने चाहिँ एउटा साधन हो। यो संसारलाई अति राम्रो छ, यसलाई संसारले स्वीकार गर्ने बित्तिकै परमात्मा परिणत हुन्छ। यहाँ स्वीकार मात्रै गर्नु पर्यो, किनभनेदेखि यो गीतामा महाभारतको लडाइँमा भगवान् कृष्णले अर्जुनलाई खालि भन्नु त भयो नि, मुखले त भन्नुभयो नि, त्यो पनि लडाइँ मैदानमा अर्जुनले सुन्दै जानुभयो, शङ्काहरू सोद्धै जानुभयो अर्जुनले, कृष्ण परमात्माले भन्दै जानुभयो, आखिरी त्यो भन्नु सुन्नुबाट नै अर्जुन मुक्त भए नि त, परमात्मा परिणत भए नि। हुनाले चाहिँ खालि सुन्नुबाट दृढता गर्नुबाट पनि त परमात्मा परिणत हुनु सम्भव हुँदो रहेछ नि त। यस्तो निर्देशन दिन्छ यो पर्वले, यो चाहिँ अब जस्तो अहिलेको पर्व यो रक्षाबन्धन चन्द्र पूर्णिमाको बेलामा मन्दिरमा भिड गर्न नहुने, घर घरमा जान आउन पनि कठिन हुने, सुरक्षित भएर गर्नुपर्ने भएर मनाउनु पर्ने भयो, यहाँको सुझाव के छ? यो के छ भन्दाखेरि जस्तो अब यसरी कोरोना आदि यस्ता विघ्न बाधाहरू सल्लाहहरू यस्ता विघ्न बाधाहरू चाहिँ नि आउँछ, यो किन भनेदेखि यो त अज्ञानबाट मायाबाट खडा भएका कुराहरू, यसमा त उनीहरूले त राक्षसहरूले त यिनीहरूले त सखा पार्ने नै यिनीहरूको उद्देश्य हो, तर हामी चाहिँ नि त्यसबाट पीडित भएर निरीह भएर साधनहीन भएर मगन्ते भएर हामी हिँड्ने होइन। हामी त जहिले नि हाम्रो जुन अधिकार छ परमात्मा हुने, त्यो परमात्माको अधिकारलाई हामीले जहिले आदिको यस्तो संस्कार संस्कारबाट हामी परमात्मामा निश्चय गरेर हामी परमात्मा भावले रहिराख्यौँ भने विघ्न बाधाले कसरी छुन सक्छ हामीलाई? हामीलाई मृत्युले जब छुन सक्दैन, जबकि मृत्युञ्जय हो परमात्मा भनेको, त्यसैले हामीले चाहिँ नि यो आदि कुराहरू जस्तो यो चाहिँ नि जस्तो यसले संस्कारलाई यसले खत्तम गर्न गइराखेका छ हाम्रो सम्पूर्ण खतमहरू, अन्त्येष्टिका कार्यक्रमहरू, पूजा आदा विधिहरू, मन्दिरमा जाने संस्कारहरू, जुन एउटा परमात्मा पुग्ने ठुलो साधन हो, यी आदि सबैले छेकबार चाहिँ यसले लगाइराखेको छ। त्यस कारण यसलाई चाहिँ हामीले यो कुरा बुझेर यो बन्धन गर्ने कुराहरू पनि के छ, सरकारी नियमअनुसार हामी हरेकले मास्क लगाउँ, हातमा चाहिने ग्लोभ्सहरू लगाऊँ, पन्जाहरू लगाऊँ, हामीहरूले चाहिँ एकदमै सावधानी भएर चाहिने गरौँ, जसबाट एकको श्वास अर्कामा चाहिँ सम्पर्क हुन नसकोस्, इत्यादि कुराहरूलाई हामीले ख्याल गरेर चाहिने हाम्रो जो धर्म संस्कृतिहरू रीतिरिवाजहरू छ त्यो चाहिने सकेसम्म हामीले चाहिने यसलाई चाहिँ लोप हुन दिनुहुन्न, यी सब कोरोना आदि लोप गराउन आइरहेका छन्, राक्षसहरू हुन्, त्यसले चाहिँ नि जस्तो भ्याउताले घन्टा गाउँहरूलाई जितेर सबलाई सुख शान्तिको वातावरण दियो, त्यस्तै हामीले चाहिँ नि के हो भन्दाखेरि यो गायत्री मन्त्र लिएर गायत्री मन्त्र साधनाबाट, गायत्री मन्त्रमा त सबैले अधिकार दिएको छ नि, यतिसम्म भन्नुभएको छ भगवान् शिवले शिव नै हुँ म भन्नुभएको छ, आत्मा हुँ भन्नुभएको छ, परमात्मा हुँ भन्नुभएको छ। हामीहरू हेरौँ न, हामीहरूका नामहरू पनि कसैको सरस्वती हुन्छ, कसैको महालक्ष्मी हुन्छ, कसैको दुर्गा हुन्छ, कसैको शिव हुन्छ, कसैको विष्णु हुन्छ, छ नि त, हामी सबैलाई त अधिकार त दिएको छ नि। अब हामीलाई नाममा चाहिँ हामीले यसरी पाउने हाम्रो संस्कारले हामीले निश्चय किन नगर्ने, निश्चय गर्ने नि, शिव हुँ भनिदिने, विष्णु हुँ भनिदिने, ब्रह्मा हुँ भनिदिने, विश्वकर्मा हुँ भनिदिने, महासरस्वती हुँ भन्ने, महालक्ष्मी हुँ भन्ने,
जो अधिकार दिएको छ शास्त्रले र हामीलाई पनि अब शरीरको केही ठेगान छैन जति बेला पनि जान सक्छ किनभने हजारौँ विघ्न बाधाहरू छ यहाँ कोरोना मात्रै होइन हजारौँ छन् यी सबै विघ्न बाधालाई जितेर हामी त अमर हुनु छ नि त्यो त अहिले हुनु पऱ्यो नि आजै हुनु पऱ्यो नि यहाँले धार्मिक सन्देशहरू दिँदै पनि आउनु भएको छ लामो समयदेखि सामाजिक चेतना पनि जोड दिनु भएको छ पछिल्लो समयमा यहाँले जुन खालको संसारमा सबैको अतुलनीय प्रगति भन्नुभएको छ कसरी यस्तो अतुलनीय प्रगति हुन्छ संसारमा सबैको संसारमा के छ भनेदेखि संसारमा तन मन धन दुईवटा तिनवटा कुरा हुन्छ यसको आमूल परिवर्तन गर्नलाई भगवान् शिवलाई नै लिनुपर्छ शिव नै हुँ म भनेर आज यो चाहिँ नि यो पूर्णियाको उपलक्ष्यमा श्रावण शुक्ल पूर्णियाको उपलक्ष्यमा अब गुरु मन्त्र पाएको बेलामा गुरुकुल पाएको बेलामा हामीले चाहिँ नि ज्ञानीहरू पाएको बेलामा वेदहरू पाएको बेलामा ठुल्ठुला शास्त्रहरू पाएको बेलामा भगवान् राम कृष्ण आदि पाएको बेलामा हामीले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि हामीले आफूलाई चाहिँ नि आफ्नो कामकाज यथावत चलोस् त्यसमा कुनै केही छैन किनभनेदेखि संस्कार हामीले राम्रो गर्नु पर्यो हामीले चाहिँ नि परमात्मा हौँ भनेर बस्दाखेरि अगाडि भात भयो भन्ने भात भयो भने त हात त मुखैमा जान्छ नि अन्त त जान्दैन जस्तो अब किसान छौँ असार महिना आयो साउन महिना आयो हाम्रो त ध्यान त उसैमा खेतैमा जान्छ त्यो जान्छु भन्नै पर्दैन संस्कारले लगिहाल्छ त्यसरी संसार चल्छ आफ्नो आयु हुँदासम्म प्रारब्ध हुँदासम्म सबै चल्छ रह्यो के भनेदेखि भित्रबाट हामीले चाहिँ नि म परमात्मादेखि अभिन्न हुँ म अमर हुँ मृत्युञ्जय हुँ भनेर यसरी चाहिँ नि शिवमा हामीले सब शिव भनेको त परम कल्याण वस्तु हो यो चाहिँ सबैको लागि चाहिने वस्तु हो नि यो त स्वयं प्रकाश हो चैतन्य वस्तु हो सचिदानन्द वस्तु हो त्यो सबैको स्वरूप हो नि यसरी हामीले लिइराख्यौँ भने के हुन्छ भन्दाखेरि शरीर पनि हाम्रो महादेवको जस्तै निरोगी हुन्छ अनि मन पनि हाम्रो शिवमय भएपछि संसारलाई सधैँ जितेर हामी चाहिँ नै मृत्युमाथि रहन सक्छौँ जब हाम्रो शिवभाव हुन्छ भने हामीलाई सम्पत्ति हामीलाई के को कमी हुन्छ किनभने भगवान्को हो नि संसार त सबै जब भगवान्देखि अभिन्न हामी हुन्छौँ भनेदेखि हामीलाई त तन मन धनको के यहाँ के कमी हुन्छ त्यसैले अतुलनीय चाहिने प्रगति शिवमय धारणामा बदलिएर मात्रै हुन्छ यो आज यो चाहिँ नि गुरुकुल गायत्री मन्त्रले हामीलाई चाहिँ भनिरहेको छ अब यहाँले अर्को भन्दै आउनु छ संसारमाथि जय विजयलाई दुई हतियार भन्नु छ खासै दुई हतियार भन्न खोजेको यहाँ संसारका हरेक मान्छेले अब सात आठ अरब जति मानिसहरू हामी छौँ नि यो सबैको लागि किनभने हिन्दू धर्म यति उदार छ संसारको लागि यो कुनै एउटा निश्चित वर्ग कुनै उसलाई सँग होइन यो त्यसैले यसको सिद्धान्त जुन छ संसारमा चाहिँ सबैभन्दा माथि छ यो चाहिँ नि हफ्सी नेता मण्डेलाले पनि भनिसकेका छन् कि चाहिँ नि त्यही उहाँको शरीर छुटिसकेको छ कि यो चाहिँ नि यो जुन संसारमा जुन हिन्दू धर्म छ त्यो चाहिँ नि सबैभन्दा माथिको हो यसको सिद्धान्त दर्शन सबैभन्दा शिरोमणि हो यसरी चाहिने भन्नुभएको छ त्यसैले चाहिने यो सबैलाई समेट्छ यसमा कारण चाहिँ दुईवटा आधार छ एउटा चाहिने संसार वास्तवमा झुटो हो है भन्नलाई सपनालाई हामीले लिनै पर्छ किनभने जस्तो सपनाको गतिविधि हो नि त्यस्तै ठिक जागृतको गतिविधि हो स्वप्न र जागृतमा केही फरक छँदै छैन स्वप्नमा चाहिँ नि त्यो आधी एक घन्टाको हुन्छ त दुई चार घन्टाको हुन्छ यो चाहिँ नि सय डेढ सय वर्षको हुन्छ मानिसको जीवनमा हुनाले चाहिँ नि हामी यहाँ भुलमा पर्न के पर्न हुन्न भनेदेखि अब यो संसार यो मायाको संसार हो यसले मायाले यस्तो विचित्र देखाइदिएको छ कि यो चाहिँ नि आफूलाई चाहिँ परमात्मा भन्ने यसले चाहिँ मौकै कहिले पनि दिँदैन त्यस्तो छ यो चाहिँ यो मायाको प्रभाव त्यसैले हामीले चाहिँ नि यो गायत्री मन्त्र आदिको साधनले ज्ञानी गुरुहरूको साधनले हामीले चाहिँ नि संसारलाई जित्न सक्छौँ हामी सधैँ किनभने परमात्मादेखि अभिन्न हौँ त्यो कुरा मानिसको बेलामै हामीले गर्नुपर्छ त्यसैले जस्तो सपना हो त्यस्तै यो जागृत हो त्यसैले यो वास्तवमा संसार रित्तो हो तर यहाँ भरिभराउ देखिन्छ क्या सपनामा पनि वास्तवमा रित्तो हो नि सपनामा त कहीँ कहीँ केही छैन आफू बिस्तारमा सुतेको मात्रै हुन्छ त्यहाँ पहाड पर्वत भन्ने कुरा नदी नाला त्यहाँ चाहिँ कुनै चाहिँ झै झगडा मारकाट त केही छैन नि त्यहाँ आफू मात्रै हो नि तर यहाँ सपनामा हेरौँ न त्यहाँ के छ मारकाट छ संसार छ जङ्गल छ भागबालो छ समुद्र छ सारा कुरा छ त्यहाँ विघ्न छ
तर वास्तवमा होइन नि त्यो सबैको आफ्नै अनुभव हो, संसारका सबैको आफ्नै अनुभव हो। त्यसैले संसार वास्तवमा होइन है भन्नलाई सपनाको आधार, यसबाट संसारलाई जित्न सकिन्छ। र सबै वास्तवमा परमात्मा होइ भनेर चाहिँ जान्नको लागि सुषुप्तिको अनुभव लिनुपर्छ, गाढा निद्राको अनुभव लिनुपर्छ। त्यहाँ गाढा निद्रामा आफू मात्रै छ, त्यहाँ आनन्द मात्रै छ, त्यहाँ परिपूर्णता मात्रै छ, त्यहाँ शरीर संसार सिन्को पनि छैन, त्यहाँ जन्म सिन्को पनि छैन, रोग व्याधि सिन्को पनि छैन, त्यहाँ कोरोना सल्लाह केही पनि छैन, त्यहाँ केवल आफू परमात्मा रूपले शिव रूपले साक्षात सबैको संसारको सबैको अनुभव हो। त्यसैले चाहिँ नि त्यहाँ परमात्मा हुँ भन्नलाई सुषुप्तिको अनुभव, संसारमा वास्तवमा ठहरदैन यो वास्तवमा साँचो है भन्नलाई सपनाको अनुभव। यसरी दुईवटा साधनलाई हामीले लियौँ भनेदेखि यो चाहिँ नि सबैको जय विजय हुन्छ, सबैको मुक्ति हुन्छ, परमात्मा परिणत हुन्छ, सधैँलाई स्वयं प्रकाश रूपले परमानन्द रूपले सधैँको लागि स्थिति हुन्छ। हजुर हजुर, हामी अन्तमा आइसकेको छ, हाम्रो निर्धारित समय सकिने लाग्छ। अन्तमा यहाँले भन्नै पर्ने अरू केही छ कि? यो चाहिँ नि श्रावण शुक्ल पक्ष पूर्णिमा ज्यादै नै महत्त्वपूर्ण सबैको लागि छ, त्यसैले हामीले यसलाई साह्रै धुमधामले मनाऊ। यसले चाहिँ नि यो पर्वले यो गुरु मन्त्र इसारा कुरा गुरु मन्त्रको रूपमा यसलाई लिएर यसलाई वर्तमान व्रत, यसलाई व्रत भनेको परमात्मा हुँ भन्ने व्रत गरौँ र यसैको हामी चाहिँ उसमा रहौँ। यसरी वर्तमान यसरी रक्षाबन्धन, ए परमात्माले लिएर हाम्रो रक्षाबन्धन हुन्छ, यसलाई जने लगाउनेले जने श्रद्धाले धारण गरौँ, यसलाई कहिले पनि नटुटाउँ जने लगाउनेहरूले, अनि धागो लगाउनेहरूले पनि सधैँ नटुटाउँ भने किनभने लगाउँदा अलिक बढी पण्डितजीहरूलाई अलिक बढी दिनुहोस् भन्ने लगाइराख्ने सधैँ, किनभने त्यो त रक्षाबन्धन हो नि त। त्यसैले चाहिने यसलाई चाहिने रक्षाबन्धनलाई वर्तमानलाई यी आदिलाई चाहिँ लिएर राखीलाई आदिलाई लिएर हामीले चाहिने यही अवसरमा यो गुरुकुल सम्झेर गायत्री मन्त्र सम्झेर हामीले आफूलाई बाहिरबाट आफ्नो काम सबै गरिराख्ने, यसमा कुनै विरोध छैन। तर के भनेदेखि चाहिँ नि संसार वास्तवमा रित्तो हो, यहाँ परमात्मा मात्रै भरिभरा हो, त्यही परमात्मा हामी सबै हो। परमात्मा हो सच्चिदानन्द, सधैँ स्वयं प्रकाश, अखण्ड आनन्द रूपले रहिराख्ने त्यही आफू हो भनेर यसरी एकदम निश्चय अत्यन्त निश्चयमा रहिरहने, यसैबाट सबैको भलो हुन्छ। सबैलाई नमस्कार। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषय हामी चर्चा गऱ्यौँ, यहाँप्रति म फेरि पनि आभार व्यक्त गर्छु। धन्यवाद शङ्कर प्रसाद पाण्डेज्यू, ज्यादै राम्रो भूमिका यहाँले खेल्नु भइराखेको छ, यो प्रशंसनीय छ। रूपन्देही एफएम परिवारले पनि साह्रै राम्रो भूमिका खेलिराखेको छ र यो रूपन्देही एफएम सधैँ अगाडि बढोस्। फेरि शुभकामना, फेरि सबैलाई नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीज्यू। उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर भइरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आएका चाहन्छु। नमस्ते।